नेपालमा कुल खेतीयोग्य जमिनको क्षेत्रफल 30,91,000 हेक्टर रहेको छ। एक हेक्टर जमिन भनेको 20 रोपनी हो। कुल खेतीयोग्य जमिनमध्ये लगभग 50% जमिनमा धान खेती हुन्छ। अधिकांश जमिन आकाशे सिँचाइमा निर्भर छ। नेपालमा लगभग वार्षिक 60,00,000 मेट्रिक टन धान आवश्यक पर्दछ। संसारका आधा जनसङ्ख्याको मुख्य खाना भात हो। एसियाली देशमा 90% भन्दा बढी धानको उत्पादन हुनुका साथसाथै खपत पनि हुने गर्दछ। संसारमा सबैभन्दा बढी धान फल्ने देश चीन हो। विश्वका 78 भन्दा बढी देशमा 864 थरीका धानहरू लगाइन्छन्। नेपालमा 86 उन्नत र 7 रैथाने जातको बिउबाट उत्पादन गरिदिएको छ। हिमाल पारीका 2 जिल्ला मनाङ र मुस्ताङ बाहेक नेपालका सबै जिल्लामा धान रोपाई गरिन्छ। जेठदेखि असार साउन र भदौको अन्त्यसम्म नेपालमा धान रोपाई गरिन्छ। हाम्रो देश नेपालमा खास गरी असारे रोपाई भन्दा अगाडि चैत महिनामा धान रोपाई गरिन्छ। जग्गा खाली भएमा अनुकूलता हेरी खेतलाई समय समयमा सिँचाइ गरिरहनु पर्दछ। रोपाई सुरु गर्नुभन्दा 1 महिना अगाडि 10-15 सेन्टिमिटर तल्लोप माटोको सतहलाई माथि र माथिको माटोलाई तल पल्टाउने गरी जोत्नु पर्दछ। यसो गर्दा माटोको तल्लो सतहमा रहेका झारपातका दाना माथि आउने गर्दछ, जसलाई घामको तापक्रमले डढाउँदछ। माथिको झार तल छोपिएपछि उम्रिन पाउँदैन। पछि खेत हिलाइएको समयमा पनि माटोलाई हिल्याउने र 7-10 दिनसम्म छोडिदिनु पर्दछ। यसो गर्दा उम्रिएका केही झार पछि कल्भेटरले मारिदिनुपर्छ। झारपात व्यवस्थापन भनेको हामी सुरुदेखि नै खेत जब जोथन गर्छौँ, हामीले जोथन गर्नु पनि खालि धान रोप्नका लागि मात्रै होइन कि झारपात व्यवस्थापन गर्नका लागि, झारहरूलाई कुहाउनका लागि, झारका दानालाई त्यहीँभित्र माटो पनि दबाएर राख्नलाई, त्यहीँ भयो भने त्यो त्यहीँ कुहिएर बस्छ र उम्रिन सक्दैन र पछि गएर धानलाई चाहिँ त्यसले धान चाहिँ त्यो प्रतिप्रतिप गर्न सक्दैन, कम्पिटिसन गर्न सक्दैन र उत्पादन चाहिँ राम्रो हुन्छ। त्यो एउटा हो जोथन गर्दादेखि नै। पछि गएर धानको बिउ पनि शुद्ध बिउ हुनु पऱ्यो, राम्रो ठाउँमा ल्याएको जस्तो कृषिका केन्द्रबाट या कुनै पनि सिड कम्पनीबाट ल्याएको शुद्ध बिउ, प्रमाणीकरण गरेको बिउ, सर्टिफाई गरेको बिउ, यस्तो खालको स्ट्यान्डर्ड बिउ ल्याएर प्रयोग गर्यो भने चाहिँ झार त्यहाँ झार आउँदैन, झारका दानाहरू आउँदैनन्। हाम्रो यो बिउ सिफारिस गर्ने हाम्रो निकाय छ कृषि मन्त्रालय अन्तर्गत, त्यो सिफारिस गर्दैखेरि या त जब बिउ हामीले यो बिउ है भनेर जब प्रमाणित गरिन्छ त्यो बेला नै बिउमा बिउको मापदण्ड हुन्छ। एउटा बिउमा कति उम्र शक्ति हुनुपर्छ, एउटा बिउमा झारका दाना कति हुनुपर्छ, एउटा बिउमा कति शुद्ध बिउ हुनुपर्छ, ती स्ट्यान्डर्डहरू पुगेपछि पनि त्यसलाई हामी बिउ भन्छौँ। जस्तै 1 किलो बिउमा 5 दानाभन्दा बढी झारका दाना हुन हुँदैन। झार पनि यो खास विशेष गरेर धानलाई धानमा पनि तपाईँको यो साँभाका जातहरू चाहिँ त्यो हुन भएन, त्यो चाहिँ हामीलाई त्यो चाहिँ त्यसले चाहिँ हामीलाई बिउलाई एकदमै गएर पछि गएर धान उत्पादनमा असर गर्ने भएकोलाई त्यो हुन भएन। त्यस्तो खालका ती स्ट्यान्डर्ड पुगेको धानको बिउलाई मात्रै बिउ भनिन्छ। तर कुन जातमा झार बढी आउँछ भन्दा पनि कुन जातले बढी गाँस हाल्छ, यदि कुनै धानको बोटले रोपोले धेरै गाँस हाल्छ भने त्यो गाँस धेरै हाल्छ, धेरै ठाउँ उसले खान्छ र एउटा रोपो र अर्को बिचमा ठाउँ खाली ठाउँ भएन भने झार आउँदैन, त्यो भयो भने चाहिँ झार व्यवस्थापन हुन्छ। र अहिले गएर विशेष गरेर हामीले पनि अनुसन्धानमा पनि यस्ता खालका जातहरू जसले चाहिँ बढी गाँस हाल्छ, छिटो गाँस हाल्ने, गाँस त्यो भने छिटो गाँस हाल्ने र त्यो एउटा रोपो र अर्को रोपो बिचको त्यो खाली ठाउँ चाहिँ छिटो गाँसले भरियो भने झार आउँदैन भन्ने यस्ता खालका जातहरूमा पनि हामीले चाहिँ विट कम्पिटिसन एबिलिटी भन्छौँ, यस्तो खालकोमा पनि हामी अनुसन्धान गरिरहेछौँ अहिले।
यस्तो खालको जातहरू हुन्छन्। र ठ्याक्कै यो जातमा चाहिँ झारकम यसमा बढी आउँछ भन्ने अहिले भन्ने अवस्थामा छैन। हामी चाहिँ गर्न चाहिँ काम चाहिँ गरिरहेछौँ, यसमा अनुसन्धान भइरहेछ। झारपातको व्यवस्थापनका लागि उपजाउ गर्ने जग्गामा पनि हामीले ध्यान दिनुपर्छ। जग्गा खाली भएमा अनुकूलता हेरी खेतलाई समय समयमा वर्षा सुरुभन्दा केही महिना अगाडि 10-15 सेन्टिमिटर जति तल्लो माटोलाई माथिल्लो सतहमा पल्टाउने वा जोत्ने गर्नुपर्छ। यसो गर्दा माटोको तल्लो सतहमा रहेका झारका दाना माथिल्लो सतहमा आउने गर्छ। घामको तापक्रमले यसलाई डढाउँछ। माथिको झार तल छेपिएपछि उम्रदैन। पछि खेत हिल्लिएको समयमा पनि माटोलाई 7-10 दिनसम्म छोडिदिनुपर्छ। यसो गर्दा केही झार उम्रिन पाउँदैन। पछि कल्भेटरले जोति झारलाई मारिदिनुपर्छ। हाम्रो नेपालमा परम्परागत तरिका रूपले चाहिँ हामी हातले गोड्छौँ। हातले गोड्ने चाहिँ हाम्रो चलन नै हो, चल्ति चलन नै हो धेरै पहिलेदेखि नै। त अहिले आएर अब हाम्रो यो ज्यामीको लागत बढी, ज्यामी कम पाउने, कृषि ज्यामी नपाउने भने कृषि मजदुर नपाउने गोड्ने बेलामा र धेरै लागत बढ्ने भएकाले चाहिँ हामी झारनाशक विषादी भन्छौँ, हर्बिसाइड भन्छ इङ्ग्लिसबाट चाहिँ, त्यस्तो खालको हामीले विषादी चाहिँ प्रयोग गर्न सकिन्छ। र त्यो प्रयोग गर्यो भने चाहिँ जति हामी हातले गोड्छौँ, हामी मान्छे लगाएर गोड्छौँ, त्योभन्दा चाहिँ हाम्रो चाहिँ लागत कम हुन्छ र समय झार पनि झारपात पनि व्यवस्थापन हुन्छ। तर त्यसमा पनि केही समस्या छ, यसैमा म जोडिहाल्छु। जस्तो अब हाम्रो देशमा चाहिँ झारपातलाई प्रयोग हुने जुन हर्बिसाइड भन्छ हामी विषादी, झारनाशक विषादी, यो यहाँ चाहिँ हाम्रो यसको म्यानुफ्याक्चर निर्माण हुँदैन। यो सबै चाहिँ इन्डिया या त अन्य देशहरूबाट चाहिँ त्यहाँ यसको म्यानुफ्याक्चर हुन्छ र त्यहाँबाट आउने भएकाले गर्दाखेरि चाहिँ हाम्रो देशको पैसा उता जाने हुन्छ, टाइममा नआउने भएकाले केही समस्याहरू छ। र समय प्रयोग गर्न सक्यो भने चाहिँ यो चाहिँ छिटो प्रभावकारी, छिटो समयमा चाहिँ यसले चाहिँ झारलाई नियन्त्रण गर्छ, व्यवस्थापन गर्छ। सुरुको अवस्था 20-30 दिनभित्रमा झार गोडिहाल्नुपर्ने हुन्छ। त्यो पनि झारको अवस्था हेरेर झार 3-4 पत्ते भन्छौँ हामी। सुरुमा समय गोडिहाल्यो भने धेरै मान्छे लाग्दैन, धेरै ज्यामी लाग्दैन। ढिलो गर्न गयो भने झार धेरै हुन्छ, झार छिपिसक्छ, उखाल्दा पनि चुडिन्छ, चुड्यो भने फेरि अझै दोहोऱ्याएर गर्नुपर्ने हुन्छ र लागत बढ्छ र खर्चिलो हुन्छ। र समयमा गोडिदिनु पऱ्यो एउटा कुरो। अर्को कुरो, आजभोलि झार जलवायु परिवर्तन गर्दाखेरि झार हाम्रा रैथाने झारहरू मात्रै छैन, विदेशबाट झारहरू आइरहेको छ। अहिले बिउ सँगसँगै विकास सँगसँगै विनाश पनि आइरहेको छ। जस्तो बडो सङ्ख्या धातुहरूका जात चाइनाबाट इन्डियाबाट आउँछन्, त्यो सँगसँगै चाइनामा इन्डियामा भएका झारहरू यहीँ आइरहेछन्, प्रवेश भइरहेछन्। त्यस्ता झार चाहिँ हाम्रोलाई चाहिँ भयङ्कर खतराको झारहरू हुन्छ। यसलाई पटपटे झार भन्छ, एलिगेटर भन्छ, यो विदेशबाट आएको झार हो। यस्ता झारहरूबाट चाहिँ अलिकति हामी होसियार हुनुपर्ने हुन्छ र बेलैमा निकालिदिनुपर्छ। किनभने यो टुप्पा जहाँ आएको भाँच्छ त्यहीँबाट आउँछ, यी एउटा नयाँ आउँछ। र गाईलाई यो मलको गाईले घाँसको रूपमा खुवाइन्छ र यो मल भन्दाखेरि राम्रोसँग कुहिएन भने यो मलबाट आउँछ र खेताभरि जान्छ। अहिले भाँच्ने थाले यहीँबाट यो सच्छ, यो मर्दैन। यस्ता खालका झारहरूबाट चाहिँ हामी होसियार हुने र विशेष गरेर किसान दाजुभाइलाई चाहिँ म के भन्छु भने यसलाई यस्ता खालका नयाँ झार, कुनै नयाँ झार देख्यो भने त्यसलाई ध्यान दिने, उखाला फालिदिइहाल्ने, नष्ट गर्ने भन्नु त्यसलाई नयाँ आयो भने। अब यो तराईतिर जहाँ पानीको बढी कम छ मोथेहरू, यस्ता झारहरू पनि अलिक छिपेर गयो भने चुडिन्छ उखाल्दाखेरि र बेलैमा गोडिदिनु पऱ्यो। चुडेर खस्छ फेरि अर्कोचोटि गोड्नुपर्ने हुन्छ। यस्तालाई पनि बेलैमा गोडिदिने यी मोथेका। र हामीले झारनाशक विषादीको प्रयोग गर्यौँ, हर्बिसाइडको गर्यौँ भने छान्न जान्नु पऱ्यो। अहिले बजारमा आएको छ पिटिलाक्लोर भन्ने, अर्को नोमिलिगोल भन्छ 20 पारिबेग, त्यो प्रयोग गर्यो भने यसलाई चाहिँ राम्रोसँगले व्यवस्थापन गर्न सकिन्छ। त्यस्ता खालका झारनाशक विषादीको राम्रोसँग छनौट गरिदिनु पऱ्यो र सही समयमा प्रयोग गरिदिनु पऱ्यो। पानी परेको बेला, यस्तो मौसम सफा भएको बेला प्रयोग गर्यो भने मात्रै झारनाशक विषादीले काम गर्छ, होइन भने प्रयोग गरेर मात्रै नि हुँदैन। र के भनिन्छ भने हाम्रो देशमा समस्या भनेको जुन झारनाशक विषादीको प्रयोग गर्ने जुन विधि छ त्यसमा हामी पछाडि छौँ। हाम्रो किसानहरूलाई यो सिप भनौँ न, सिप कसरी विषादी प्रयोग गर्ने सिप छैन। र यो समयमा र झार मार्ने जुन हाम्रो नोजल भन्छ त्यसमा फ्लेट नोजल भन्ने एउटा पाउँछ, त्यो प्रयोग गरिदिएर मात्रै झारनाशक विषादी प्रयोग गर्ने भने पनि किरा मार्ने रोग मार्नेबाट चाहिँ यो झारनाशक विषादी स्प्रे गर्यो भने त्यो मर्दैन। झार मऱ्यो भने केही मात्रा मर्छ, मजाले मर्दैन। त्यही भएर सही नोजलको पनि छनौट गरिदिनु पऱ्यो र सही मौसम हेरेर चाहिँ आकाश खुल्ला भएको बेला, पानी नपरेको बेला, हावा नचलेको बेला चाहिँ प्रयोग गरिदिनु पऱ्यो। रोपाइँ गरेको 15-30 दिनभित्रको झारको अवस्था हेरी धान गोड्दा झारपात छिटो हुर्कन पाउँदैन र समस्या आउँदैन। लाइनमा रोपेको धानलाई मेसिनको प्रयोग गरेर पनि झारपात रहित बनाउन सकिन्छ। धानमा कोनो विडर वा रोटरी विडरको प्रयोग गर्नुपर्दछ। खेत हल्का गिलो वा छिपछिपे पानी भए मेसिनको प्रयोग गर्न पनि सकिन्छ।
चैतमा पाँच जातका धान फलाउन सकिन्छ। चैतमा चैते चार, चैते पाँच, चैते छ, हरदीनाथ एक, हरदीनाथ तिन जातका धानहरू रोप्न सकिन्छ। जसमा चैते चार, चैते छ र हरदीनाथ एक केही पुराना जातहरू हुन्। त्यस्तै चैते पाँच र हरदीनाथ तिन भने नयाँ धानका जातहरू हुन्। हरदीनाथ तिन र चैते पाँचको 3 वर्ष अघि नै परीक्षण सफल भएको थियो। चैते धान लगाउँदा अधिकांशले बिक्री गर्न मोटो जातका धानहरू लगाउने गरेका छन्। मोटो धान चिउरा बनाउनका लागि उपयुक्त मानिन्छ। राम्ररी नसुकेका धानबाट चिउरा उत्पादन हुने भएकाले किसानहरूले चैतमा मोटा जातका धानहरू रोप्ने गर्दछन्। चैते धान नरोप्नेले मकै तथा तरकारी खेती गर्ने र जमिन खाली छाड्ने गरेको पाइएको छ। धान उत्पादन गर्ने स्थानमा सिँचाइको व्यवस्था गर्न सकियो भने चैते धान खेती गरी उत्पादन बढाउन सकिन्छ। चैते धान उत्पादन बढाउन धान खेती गर्न किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ। यसरी चैते धानको उत्पादनमा वृद्धि गर्न सकियो भने आयात प्रतिस्थापन गर्न पनि सकिन्छ।